नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरू सिंह थापा। देश यतिबेला दोस्रो चरणको कोरोना भाइरसको संक्रमण र सन्त्रासबाट प्रताडित बनिरहेको छ। भारतका विभिन्न राज्यमा कोरोनाको दोस्रो लहरको संक्रमण भयावहको परिस्थिति हुँदा नेपालमा पनि त्यही अवस्था दोहोरिन्छ भन्दा पनि राज्यले सही व्यवस्थापन गर्न सकेन, सरकारले सही ढङ्गबाट पूर्व तयारी गर्न सकेन र अहिलेको परिस्थिति सृजना भयो भनेर सरकारमाथि एकपछि अर्को गर्दै प्रश्नहरू खनिरहेका छन्। त्यसै गरी खोप नेपाल भित्र्याउने सन्दर्भमा कमिसनको कुरा नमिलेर खोप ल्याउन नसकेको कुरा पनि बाहिर छताछुल्ल भएको छ। त्यसै गरी सरकारले पहिलो पटकको कोभिडको समयमा जुन तहको व्यवस्थापन गरेको थियो त्यो भन्दा अहिलेको लहरमा व्यवस्थापकीय पाटो कमजोर देखिएको भनेर जुन सरोकारवाला व्यक्तिहरूले भनिरहेका छन्। अर्कातर्फ जसरी जनता कोरोनालाई जितेर जीवन बचाउनु पर्ने अवस्थामा छन् भने अर्कोतिर नेपालको घरेलु राजनीति उत्कर्षमा पुगेको छ। यति बेला 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने क्रम रहेको छ। यस सन्दर्भमा नेपालका राजनीतिक पार्टीहरू कसले विश्वासको मत दिने र नदिने गुट उपगुटमा रोमलिरहँदा अब नेपालको राजनीति कसरी अगाडि बढ्ला र सँगसँगै कोभिडलाई व्यवस्थापन गरेर नेपाल सामान्य अवस्थामा फर्कनको निम्ति कति सहज होला। नेपालको इतिहासमा ठुल्ठुला राजनैतिक परिवर्तन स्थापित गर्नको निम्ति विद्यार्थी राजनीतिको महत्त्वपूर्ण भूमिका भए पनि कोरोनाको समयमा निष्क्रिय जस्तै देखिएका भातृ सङ्गठनहरूको राजनीति केमा केन्द्रित भएको छ र नेता अनि नेतृत्व केमा अल्म लिएका छन्, मूलत आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। र हामीसँग छलफलका लागि नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घका पूर्व महामन्त्री कुन्दन राज काफ्ले, त्यसै गरी अनेरा सभ्यका नेता आरसी लामिछानेसँग आज हामी संवाद गर्दैछौँ। दुवैजनालाई स्वागत छ, धन्यवाद। सबैभन्दा पहिले कुन्दनजीबाट मैले संवाद सुरु गरेँ। सरकारले यो कोभिडको समयमा गरेको कामलाई चाहिँ प्रतिपक्ष दलको नेता, त्यसमाथि पनि विद्यार्थी सङ्गठनको नेतृत्व गरिराखेको व्यक्तिले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ? सरकारले अहिले केही गरेको छैन, गरेको छ भने भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ। हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बारम्बार सबै कोणबाट प्रहार गर्ने काम गरेको छ। त्यसको टड्का उदाहरण चाहिँ हाम्रो गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा प्रष्ट हुन्छ र अहिलेकै संसदमा पनि त्यो कुरा प्रष्ट हुन्छ। प्रधानमन्त्रीले संसदलाई चाहिँ मृत्यु वरण गरिसकेको संसदलाई फेरि सञ्जीवनी दिएर बिउताउन जुन कोसिस गरिरहनु भएको छ, जुन आफ्नो विश्वासको मत लिएर एउटा नाटकीय मञ्चन गरिरहनु भएको छ, त्यो चाहिँ अत्यन्त गलत प्रवृत्तिबाट उहाँ लक्षित हुन्छ। त्यति मात्रै होइन, होइन, यो नेपालको राजनीतिमा यो नाटकीय मञ्चन के, यो पहिलो घटना हो र भने नेपालको राजनीतिकमा यस्ता घटनाहरू घट्छन् घट्दैनन् भन्दा पनि नेपालको राजनीतिकमा व्यवस्थालाई नै प्रहार गर्ने सत्ताधारीले नै आतंक मचाउँछ, यो पहिलो। तपाईँसँग आउँछु अब आरसीजी, तपाईँको पार्टी अहिले सरकारमा छ, नेतृत्व गरिराखेको छ, विकास समृद्धि सुशासन, अझ कम्युनिस्ट नेतृत्वको सरकार जुन हामी आर्थिक विकासलाई बढावा दिन्छौँ भनेर सरकार बनेको हो, वाम गठबन्धन बनाएर चुनावमा गएको, तर प्रतिपक्षी दलका नेताले भन्दै हुनुहुन्छ कि तपाईँहरूले भ्रष्टाचार बाहेकहरू केही पनि गर्नु भएन, किन यसरी डुब्नुभयो तपाईँहरू भ्रष्टाचारमा चुर्लुममा? हामी यति बेला कोरोनाको कहरमा छौँ, जनताहरू विभिन्न जिल्लाहरूमा लागेको निषेधाज्ञाको कारणले गर्दा घरभित्रै हुनुहुन्छ। म यो सबै विषयवस्तुलाई मध्यनजर गरेर हामीले कोरोनाबाट बच्ने र बचाउने काममा क्रियाशील हुनुपर्नेछ, त्यो दिशातर्फ हाम्रो सबैको ध्यान केन्द्रित होस्, मैले यो सबैमा यो आह्वान गर्न चाहन्छु। तपाईँले विषयवस्तु उठान गर्नुभयो, सँगसँगै कुन्दनजीले अलिकति सरकारको विरुद्ध केही आफ्ना भनाइहरू राख्नुभयो, उहाँलाई म साधुवाद व्यक्त गर्न चाहन्छु। उहाँ एउटा प्रमुख प्रतिपक्षीय दलको भातृ सङ्गठनमा महत्त्वपूर्ण जिम्मेवारी निभाएर यो काङ्ग्रेसको राजनीतिमा क्रियाशील हुनुहुन्छ, उहाँले यति भन्ने कुरालाई मैले अन्यथा लिइनँ। तर के भनिएको छ भन्ने कुराको अलिकति मैले विश्लेषणात्मक हिसाबले केही विषयवस्तु राख्न चाहन्छु। कोरोना आयो,
यसबाट बच्नका लागि जनताले सचेतना अपनाउनु पर्ने सरकारले त्यही ढंगले व्यवस्थापनको काममा अगाडि बढ्नु पर्ने थियो अघिल्लो पल्ट ठीक गरेको थियो र त्यसकारण गर्दा देशमा क्षति कम भयो यसपालीको अवस्था नै भयावह बन्दै छ यसमा जनता सचेत हुनुपर्छ सरकारले सोही अनुसारको व्यवस्था गर्नुपर्छ एक नम्बर कुरा दुई नम्बर कुरा तपाईले भन्नुभयो यस्तो बेलामा राजनीतिक खिचातानी किन यस्तो भइरहेको छ भन्नुभयो म यही प्रश्न गर्न चाहन्छु यस्तो बेलामा लुम्बिनी सरकारमाथि लुम्बिनी प्रदेशको सरकारमाथि किन हमला गरेको गण्डकी प्रदेशको सरकारमाथि किन हमला गरेको अहिले सरकारलाई प्रहार गर्ने यो बेला थियो थिएन गलत बेलामा प्रहार गर्नेहरूलाई यो प्रश्न केन्द्रित गर्नु पर्यो सरकार आफ्नो बाटोमा हिँड्न दिनु पर्यो सरकारलाई केन्द्र संघीय सरकार नेकपा हिजो नेकपा एक ठाउँमा थियो सर्वोच्चको फैसलापछि हामी नेकपा एमाले र माओवादी आफ्नो ढङ्गले क्रियाशील छौँ नेकपा एमाले आफ्नै घर झगडाले गर्दाखेरिमा आज अलिकति लथालिङ्ग अवस्थामा पुर्याउन खोजिएको छ तर त्यसमा केही छैन हामीले यी सबै कुराहरूलाई सम्हाल्दै हामी पार्टीलाई ठिक ठाउँमा राख्नेछौँ र सरकारले भ्रष्टाचार गर्यो तपाईँले अहिले त्यही भन्नुभयो कुन्दनजीले पनि त्यही भन्नुभयो भ्रष्टाचार गर्न खोजेको के हो देशमा दलालहरूको बिगबिगी भयो देशलाई दलालहरूको दलदलीबाट मुक्त गर्नुपर्छ पार्टीभित्र दलालहरूलाई प्रवेश गर्न दिनुहुन्न ती दलहरूभित्र प्रवेश गर्ने दलालहरूको हलाल गर्नुपर्छ हामीले भनिरहेका छौँ तर यिनीहरू विभिन्न एजेन्टहरूले जस्तो अवस्थामा काटो किन्दा पनि फाइदा लुट्न खोज्नेहरू छन् तिनीहरूलाई होइन सर मैले थोरै कुरा जोडेँ तिनीहरू मैले तिनीहरूलाई राजनीतिक नेतृत्वले संरक्षण गर्छ भने त्यो नेतृत्वप्रति हामीले पनि प्रश्न चिन्ह उठाउँछौँ तर उनीहरूको काम नै कमिसन खाने छ भने तिनीहरूको घाँटी न्याक्नका लागि हामी सबै हिजो जसरी संयुक्त विद्यार्थी आन्दोलनबाट एक ठाउँमा हुन्थ्यौँ त्यसरी अहिले सबै हामी युवा शक्ति ती दलालहरूलाई ठिक पार्नको लागि कम्मर कस्नुपर्छ राजनीतिक दललाई पनि शुद्ध बनाउनु पर्ने आवश्यकता तपाईँ तपाईँकै विचारसँग अथवा तपाईँको भनाइसँग म नजिक गरेर एउटा के प्रश्न गर्दैछु ती दलालहरूलाई हामीले आँक्नुपर्छ र कात्रोमा पनि राजनीति गर्ने र कमिसन खानेहरूलाई चाहिँ हामीले छोड्दैनौँ भनेर भन्दै गर्दा अहिले नेपालमा खोप ल्याउने सन्दर्भमा नै 50 लाख डोज भित्रै आउँदा 32 करोड 43 लाख रकम बराबरको 10% कमिसन प्राप्त गर्न नपाउँदा अथवा नमिल्दा भिआइपी भूतप्रेत भनेर जुन स्वास्थ्य मन्त्रीले भन्नुभयो तिनीहरूको घाँटी त फेरि प्रधानमन्त्रीसँग जोडिया छ अरे नि त होइन यो प्रधानमन्त्रीसँग जोडिदिएको छ भनेर त्यसो भनिदिइसके पछाडि अरू सबै चाहिँ पानीमाथिको ओभानो बन्न पाउने अवस्था छ प्रधानमन्त्रीले त तपाईँलाई एउटा प्रसङ्ग चाहिँ हाम्रो चाहिँ नेताहरूले भन्ने गर्नुहुन्छ तपाईँ मन्त्री बन्ने मन्त्री बन्नुभन्दा अगाडि हरेकलाई भन्नुभएको छ तपाईँका अगाडि विभिन्न दलालहरूले ब्रिफिस बोकेर आउन सक्छन् त्यस्तो बेलामा तपाईँले एक सुक्खा पनि आँखा लाउने खानेकुरा त चाहिँ धेरै पर कुरा हो आँखा पनि लाउनु पाउनुहुन्न प्रधानमन्त्रीले हरेकलाई त्यही प्रश्न गर्नुभएको छ र त्यसरी सचेतनापूर्वक प्रधानमन्त्री अगाडि बढाउनु भएको छ वर्तमान सरकारबाट एक रुपियाँ पनि भ्रष्टाचार भएको छ भने त्यसको विरुद्ध सबभन्दा पहिला हामी टुनी खेलौँ गरेर त्यसको विरुद्ध आवाज हामी उठाउँछौँ तर हिजो खाइपाई आएकाहरू खान नपाएका नपाएर बौलाएका छन् हिजो चाहिँ यसमा केही छैन हिजो चाहिँ राज्य सत्ताभित्र भित्र पसेर उडुस जस्तो चाहिँ पसेर चाहिँ चुस्नेहरू आज खान नपाएर तिलमिलाएको छ यस्ता विषयवस्तुहरू हिजो बाहिर आउँथेन भित्र सबै मिलेर खान्थे तर आज ती तत्त्वहरूले खान खोजे र यो खानुहुन्न भन्ने कुरा सरकारको तर्फबाट चाहिँ खबरदारी गरियो र आज यो कुरा चाहिँ बाहिर आयो स्वयं सरकारकै मन्त्रीले यो विषयवस्तु के नयाँ पत्रिकाले कान्तिपुरले लेखिदिएको र चाहिँ तपाईँहरूले थाहा पाउनुभयो होला जनतालाई तर सरकारकै मन्त्रीले चाहिँ यो विषयवस्तु पहिले नै भन्नुभएको हो नि त हो यसरी सरकारलाई प्रभावित गर्न खोज्ने राज्य संयन्त्रलाई प्रभावित गर्न खोज्ने तत्त्वहरू छन् तिनीहरूको विरुद्ध पनि हाम्रो लडाइँ हो तपाईँसँग आउँछु यो समाजवाद तपाईँसँग आउँछु यिनीहरू कुन्दनजी तपाईँहरू खान नपाएर सल बोलाउनु भएको हो जस्तो उहाँले कसलाई भन्नुभएको मलाई थाहा छैन तर सल बोलाउने त प्रतिपक्ष दल नै होला नि त प्रतिपक्ष भन्दा नि उहाँले अहिले सरकारको उहाँले आरसिजीले त्यसलाई मिठासपूर्ण भन्नुभयो किनकि उहाँ कम्युनिस्टको स्कुलिङको हो यति जान्नु नै पर्छ सरकार स्वास्थ्य मन्त्रीले भनेको भूतप्रेत प्रसादहरू भिआइपी भूतप्रेत प्रसाद भिआइपी भूतप्रेत प्रसाद कसको संरक्षणमा हुन्छ आज यो सबैको यो राजनीतिकलाई यति गुलित भन्ने राजनीतिक भन्ने शब्दलाई घृणा लाग्ने अवस्था कसले बनायो त्यो बनाएको कम्युनिस्ट सरकारले केपी शर्मा ओली हो त्यसको नेतृत्व आज कोभिडको यस्तो महामारी चलेको छ ल हेर्नु अख्तियार उहाँकै माता हातमा ल्याउनु पर्ने
राज्यको अहिले संघीयतामा गएको अवस्थामा शक्ति चाहिँ पृथकीकरण गर्नुपर्ने अवस्थामा अहिले प्रधानमन्त्रीको मातहतमा कतिवटा संस्था छन् भन्नु त यो जुन कुरा आर्थिक चलखेल हुने संस्थाहरू छ नि त्यो सबै प्रधानमन्त्रीको मातहतमा छ ल भन्नुस् तपाई प्रधानमन्त्रीले नचाहिकन यो संरक्षण हुन्छ पानीमाथिको ओभानो भन्न खोज्ने यो कुरा अत्यन्त गलत कुरा हो सरोजी भनेको प्रधानमन्त्रीको छत्र छायामै भ्रष्टाचार भइरहेको छ कम्युनिस्ट सरकारहरूको कम्युनिस्ट पार्टीको संरक्षणमा जति तपाईँले भन्नुहोस् न आज राजनीतिकलाई र आज केपी शर्मा ओली जुन दिन प्रधानमन्त्री हुनुभयो हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उहाँ प्रधानमन्त्री हुनुभएको आरसिजी हामीहरू जस्ता धेरै भातृ सङ्गठनका हामी बाहेकका पनि धेरै भातृ सङ्गठनका युवा विद्यार्थी साथीहरू सडकमा उर्लिएको कारणले गर्दा यो मुलुकमा गणतन्त्र आएको आज प्रधानमन्त्री उहाँ कुर्सीमा बस्योपछि उहाँले बारम्बार यो व्यवस्थामाथि प्रहार गर्ने काम गर्नुभएको छ व्यवस्थामाथि प्रहार गर्ने काम गर्नुभएको छ यदि आरसिजीको ठाउँमा म भएको भए हामीले ल्याएको गणतन्त्रमा धावा बोल्ने प्रधानमन्त्री मेरै पार्टीको भएको पनि त्यसको विरुद्ध लड्ने अवस्था सिर्जना तर उहाँहरू लडिरहनु उहाँहरू त संरक्षण गरिरहनु भएको छ तपाईँ भन्नु राजनीतिमा आज कतिसम्म विकृति मौलाएको छ भन्नु त राजनीतिमा यो यति विकृति तपाईँ पार्टीभित्रको झगडा हुन्थ्यो हिजो पनि हिजो काङ्ग्रेस सत्तामा भएको बेलामा पनि थियो अस्ति पनि थियो झन अस्ति पनि थियो यो व्यवस्था आउनुभन्दा पहिला पनि थियो तर त्यो लडाइँले जनतालाई राज्य व्यवस्थालाई घाटा पुगेको थिएन आज हेर्नुहोस् त यो कम्युनिस्टको झगडाले राज्यलाई आतंक बनाएको हेर्नु त कति थरीको आतंक बनाएको छ कति थरीको विकृति जन्माइरहेको छ तपाईँ भन्नुहोस् देशको गृहमन्त्री सडकमा चाहिँ आन्दोलन गर्नुहुन्छ प्रधानमन्त्री अदालतको विरुद्ध लड्छु भन्नुहुन्छ प्रधानमन्त्री संसद विघटन गर्नुहुन्छ र फेरि आफूलाई विश्वासको मत लिनुहुन्छ राजनीति गर्ने मान्छे जे पनि गर्छन् जस्तो नै गर्छन् राजनीति गर्ने मान्छेहरू चाहिँ असली चरित्रको हुन्नन् भन्ने बिम्ब दिन खोजिरहनु भएको छ प्रधानमन्त्री तपाईँ प्रधानमन्त्रीले के भन्नुभयो संसदमा विश्वास अविश्वासको कुरा उठिसकेपछि अब संसद किनबेच हुन्छ भनेर भन्नुभयो के भनेको थियो संसद किनबेच गराउने कुरामा त उद्धत प्रधानमन्त्री भएको देखियो नि गण्डकी प्रदेशमा देखियो नि त कर्णालीमा देखियो नि त त्यो कसले गर्यो भने प्रधानमन्त्री आफै संसद किनबेचको खेलमा हुनुहुन्छ भनेपछि यो व्यवस्थामाथि आज यो व्यवस्थामाथि यो आक्रान्त भएको कोभिडको जुन कोभिडले गर्दा देश आक्रान्त भइरहेको छ यो सबैको चाहिँ हिस्सेदार र यसको नेतृत्वकर्ता भनेको चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ तपाईँलाई अर्को कुरा भन्छु तपाईँले आफैले यो कोभिडको भ्याक्सिनको कुरा गर्नुभयो तपाईँ भन्नु देशमा यत्रो विखण्ड भएको भए जङ्गबहादुरले धरि देशलाई व्यथिति भएको बेलामा देशलाई दुःख परेको बेलामा कसैले भ्रष्टाचार गर्यो भने मलाई नसोध्नु पाँचजना मान्छे राख्नुहोस् र त्यसलाई काटिदिनुहोस् भनेर तत्कालीन अवस्थाको कानुन बनाएको हाम्रो देशमा आज हेर्नुहोस् तपाईँले हरेक क्षेत्रमा भन्नुहोस् आज मास्क पाइँदैन आज तपाईँले सेनिटाइजर सबै पसलहरूमा पाइँदैन मास्क पाइँदैन अक्सिजन नाप्ने मिसिन पाइँदैन अक्सिजनको बिना यत्रो अक्सिजन नभएर आज घटिमानी यो कोभिडको मृत्यु दरको 50%भन्दा बढी चाहिँ अक्सिजन नपाएको कारणले मरिरहेको अवस्था छ राज्य भनेको यस्तो हुन्छ यो तपाईँले आजभन्दा पहिला हामी बच्चै हुँदा या हामीले सुनेका कुराहरू झाडाबन्दा लाएर पनि मर्थ्यो यस्तो महामारी आउँछन् यो महामारी कहिलेकाहीँ आउँछ यो विश्वमा पहिलेदेखि आउँथ्यो तर त्यसको व्यवस्थापन त्यतिखेर हुन्थ्यो त्यतिखेर त्यसको व्यवस्थापन हुन्थ्यो अहिलेको 21औँ शताब्दीमा यो सङ्केत त कोभिड त एकैचोटि त आ सल आ जस्तो त आएको होइन बिस्तारी क्रमिक रूपले बढ्दै गयो यसका बारेमा केही चिन्तन गरेको जस्तो लाग्छ तपाईँलाई राज्यले प्रेस विज्ञप्ति निकाल्ने जनतालाई आफै सुरक्षित हुनु भन्ने बाहेक अरू काम गरेको जस्तो लाग्छ आज तपाईँलाई म भन्छु आज कोभिड परीक्षण गरेर कोभिड देखिएका बिरामीहरू
र हस्पिटलमा गएका बिरामीहरुको अवस्था हेर्नु त आज डरमर्दो छ उनीहरु आफै आतंकित भएर मर्नुपर्ने अवस्था छ त्यो अहिलेको परिस्थितिलाई यहाँले सुन्दर ढंगले जुन प्रस्तुत गर्नुभयो म यहाँसँग आउँछु सरोजी एक जन अर्को दोस्रो कुरा के हो भने राज्यले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ आरसीजी पनि हामी साथी हौ हामी सँगै आन्दोलन आइनेको उहाँको विचार फरक छ हाम्रो लोकतन्त्र लोकतान्त्रिक देश कम्युनिस्ट पार्टी नेपालमा मात्र हो कम्युनिस्ट पार्टी पनि मार्क्सलाई विश्वास गर्छ निर्वाचन द्वारा प्रतिस्पर्धा गर्छ यो विश्वको कम्युनिस्ट इतिहासमा यो नेपालमा मात्र हो अन्तको कम्युनिस्ट पार्टी मार्क्सलाई विश्वास गर्दैन अरु देशका तर नेपाललाई गर्छ आज हेर्नु त कम्युनिस्ट पार्टी आफूलाई चाहिएको बेलामा मार्क्सलाई विश्वास गर्छ निर्वाचनमा गइहाल्ने आफूलाई नचाहिएको बेला संसद त किनबेच गर्ने थलो हो भनिहाल्ने भनेपछि हाम्रो व्यवस्थामा हामीले हाम्रो प्रणालीमा जनताको प्रणालीमा प्रहार गर्ने काम भएको छ भने अहिले वर्तमान कम्युनिस्ट सरकारले बाटो भएको छ त्यसको नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ म तपाईको जुन भनाईको आशय मैले बुझे आशिजी उहाँले पनि भन्नुभयो कि तपाईहरु एउटै आन्दोलनमा सहभागी हुनुभयो व्यवस्था परिवर्तनको निम्ति लड्नुभयो जनताको सुख सहज सजिलो एउटा सहज जीवन यापनको निम्ति लड्नुभयो तर अहिले जसरी एउटा अघिल्लो पटकको कोरोनाको समयमा पनि औषधि प्रकरणमा जुन किसिमका कमिसनका कुराहरू छताछुल्ल बाहिर भए अहिले पनि जुन मैले आँकडा जसरी बाहिर आइरख्या छ त्यो विषयमा मैले यहाँलाई प्रस्तुत गरेँ राजनीति पार्टी तपाईको दलभित्र नै हिलो छापाछापको परिस्थिति नेताहरूबीच एक आपसमा शत्रुवत व्यवहार जस्तो देखिया छ यो परिस्थितिले तपाईहरूलाई कतिको घोचिरख्या छ सरोजी कुन्दनजीले सरकारका विरुद्ध तिन चार मिनटको फेरिस्त प्रस्तुत गर्नुभयो तर त्यो कुनै मलाई के आस्थ्यो भने कम्तीमा कुन्दनजी जतिको नेताले यहाँ आएर सरकारको आलोचना गरिरहँदा तथ्यमा उभिएर आलोचना गरिदिनु भएको हुन्थ्यो भन्ने हो मैले उहाँले राख्नु भएको विषयवस्तु साली आनन्दले सुने सबैभन्दा पहिला म उहाँले राख्नु भएको यो सरकारलाई जुन भ्रष्टाचारको आरोप उहाँले लगाउनु भयो र केही मिडियाहरूले जुन मिथ्या आरोप लगाउने गरेका छन् त्यो प्रति कडा निन्दा भत्सना र त्यसको खारेजी गर्न चाहन्छु हिजोका दिनमा कारके पेट मुनिबाट यस्ता भ्रष्टाचार हुने गरेका थिए हिजोका दिनमा हुन्थ्यो तर आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा आइसके पछाडि उहाँले जुन भन्नुभयो नि आप प्रधानमन्त्रीको मातहतमा कुन कुन निकायहरू किन ल्याइयो यस्ता विषयहरू उत्खनन गर्न उद्घाटन गर्न बाहिर ल्याउन सार्वजनिक गर्न यस्ता सम्माननीय प्रधानमन्त्रीले चनाखोपूर्ण ढङ्गले त्यो हेरिरहनु भएको छ र सबै विषयवस्तुहरू बाहिर आएका छन् हिजो तीन पक्षीय चार पक्षीय मिल्थे सटासुट खल्ती भर्ने काम हुन्थ्यो तर अहिले खबरदार तिमीले एक सुका पनि खान पाउँदैन अहिले भनेको सजिलो भएको छ होला नि एकै खल्तीमा हाल्न पाइया छ नेभर नपाउनेहरू नै बाहिर त्यो छारष्ट बौलाइरहेका छन् बाहिर छारष्ट बौलाएको विषयवस्तुलाई सरकारले भ्रष्टाचार गर्यो भनेर भनिएको छ यो कुन्दनजी जस्तो मान्छेको त बुझाइयो छ भने आम जनताको ले चाहिँ उहाँले भन्दैकै कुरा यदि चुप बुझेर बस्ने हो भने त त्यो त चाहिँ हामी आफै बेकुफ हुने कुरा भयो सरकारले भ्रष्टाचार गरेको छैन भ्रष्टाचारीहरूको पर्दाफास गरेको छ नम्बर एक यो कुरा मैले भन्ने गरेको छु यदि वर्तमान सरकारको कुनै एकजना मन्त्री अहिले धेरै मन्त्रीहरू त हिजो हामीसँगै आन्दोलनमा सँगै टाउको फोडेका लाठी खानुभएका नेताहरू अहिले सरकारमा हुनुहुन्छ उहाँहरूले एक सुका पनि भ्रष्टाचार गर्नुभएको छ भने त हामी उहाँहरूलाई हामी स्वयं नाङ्गेदार बनाउँछौँ र सडकमा हामी नै उहाँहरूलाई झर्न बाध्य बनाउँछौँ नम्बर एक सरकारलाई भ्रष्टाचार गर्यो भनिदिएर यी भ्रष्टाचारीहरू अहिले सलभा ल्याइरहेका छन् त्यस्तो होइन नम्बर एक नम्बर दुई कुरा पटक पटक भ्रष्टाचारको जुन कुरा आउने गरेको छ हिजोका दिनमा खाइपाइ आएका तत्त्वहरू तिलमिलाएका हुन् सलबलाएका हुन् सरकारले भ्रष्टाचार गरेको छैन होइन सरोजी नम्बर एक नम्बर दुई यो कोरोनाको महामारीको बेलामा अहिले सरकारले के गरेको छ छैन भन्ने कुरा यदि वर्तमान सरकार बाहेक अर्को सरकार हुन्थ्यो भनेदेखि यहाँ अहिले कुन खालको दुर्दशा हुन्थ्यो त्यति बेला मात्रै यो कुरा अहिले सरकारले काम गरेको छ भन्दा भन्ने उदाहरण अहिले दुर्दशा छैन दुर्दशा नियन्त्रणमा छ
कसरी नियन्त्रणमा छ सरकारले अहिले पनि सुन्नुस् है अहिले पनि अस्पतालहरू भरिभराउ भइसके भरिभराउ भयो यो संक्रमण रोक्नका लागि यो चेन ब्रेक गर्नका लागि नागरिक पनि सजग बन्नु पर्थ्यो जे हुँदा पनि यो भयावह अवस्था हामीले रोक्न सकेनौ यसको अर्थ हामी अहिले जुन निषेधाज्ञा लगाएका आदेशहरूलाई पालना गरेर बसिरहेका छौँ यसको विकल्प के हुन्छ त बेला बेलामा यस्तो भूकम्प आयो भूकम्प आइसके पछाडि त्यसलाई हामीले कुन ढङ्गले व्यवस्थापन गऱ्यौँ र अहिले चाहिँ राज्यका सबै संरचनाहरू एउटा पुनर्निर्माण भएर अगाडि छोडिएको छ नि त त्यसै गरी यो कोरोनालाई पनि नियन्त्रण गर्ने र निर्मूल गर्ने काममा सरकार अगाडि बढिरहेको छ उहाँले अघि लगाउनु भएको आरोप यो हो यसमा हामी सबै सजग बनाऊ तेस्रो विषय के छ भने सामान्य प्रधानमन्त्रीले संसद विघटन गर्दाखेरिमा संविधान त संविधानमा ती व्यवस्थाहरू थिए सर्वोच्च अदालत त्यो गोल्डन व्याख्या गरिदिएको भएदेखि संसद विघटन सही साबित हुनु थियो तर सर्वोच्चले पुनस्थापना गरिदियो संसद पुनस्थापना गरिसके पछाडि यो संसदले अब सरकार बनाउन सक्ने अवस्थामा छैन सांसदहरू एक अर्काको बिचमा किनबेच गर्नका लागि विभिन्न प्रतिक्रिया तत्त्वहरू लागि पर्ने छन् उहाँले भन्नुभएको थियो तर आज हालत त ठ्याक्कै उहाँले भन्नुभएको ठाउँमा आएन त कुन्दनजी यो सारा मोर्चाबन्दी गरेर हिँडेकाहरू मध्येबाट एकजनाको नाम प्रधानमन्त्रीमा प्रस्तावित गरिदिनुहोस् प्रधानमन्त्री भइदिनुहोस् हामी प्रतिपक्षमा बस्न तयार छौँ कुन्दनजी तपाईँहरूकै पार्टीले अरे त किनबेच गरेको त अब आरसीजे भनिहाल्ने उहाँसँग नि केपी ओलीको गन्ध आइपुगेछ मलाई खुसी लाग्यो किनकि उहाँ असली कम्युनिस्ट हुनुभएको छ झुटो कुरालाई नि सही रूपले व्याख्या गर्ने उहाँमा कलाको निपुणता आएछ खुसी लाग्यो पहिला त्यस्तो थिएन उहाँ यति साह्रो कम्युनिस्ट भइसक्नु भएको थिएन जतिखेर हामी सडकमा सँगै थियौँ कस्तो भने सरोजी यो हाम्रो चरित्र हो हामी शिक्षकले जे सिकाए त्यही सिक्छौँ हामी ठुल्ठुला नेताहरूले जे सिकाए त्यही सिक्छौँ तपाईँ भन्नुहोस् माधव कुमार नेपाल र केपी ओलीको 5-5 मिनटको क्लिप्स सुन्नुहोस् त्यही सिक्ने त हो नि आरसीजीले प्रचण्ड र केपी ओलीको 5-5 मिनटको क्लिप्स छुट्टै ठाउँमा उहाँले त त्यही सिक्ने त हो नि उहाँ त्यसमा निपुण हुनुभएछ उहाँ असली कम्युनिस्ट चाहिँ यही हो पहिला चाहिँ नक्कली कम्युनिस्ट हुनु सत्तामा जाँदा त देखिने हो नि सरोजी सक्कली कम्युनिस्ट बन्न र नक्कली कम्युनिस्ट बन्नमा कुन सजिलो रहेछ हो सरोजी यहाँ विषय के भयो भने नि मुलुकका दुई ठुला कम्युनिस्ट पार्टीहरू माओवादी र एमाले एक भयो एक भइसके पछाडि हामी मिलेर स्थायित्व प्रदान गर्न सक्नु पर्थ्यो सरकार हामीले 5 वर्ष हामीले चलाउन तपाईँ आज त्यही स्कुलिङबाट नक्कली कम्युनिस्ट बन्नुभयो त्यो सिक्नु भएछ भनेर उहाँले भन्दै हुनुहुन्छ अहिले कम्युनिस्टको सरकार बनेकोमा दुनियाँलाई औडा भएको थियो कुन्दनजीलाई पनि त्यही औडा भएको रहेछ भन्ने मलाई अनुभूति भयो त्यस्तो नभएको भए हुनुथ्यो हाम्रा सरकारका विरुद्ध उहाँहरू त अब सकिन्न भनेर चुप लागेर बस्नुभएको थियो तर सुतेको बुढालिङ्कनलाई जगाउनको लागि कमरेड प्रचण्ड र कमरेड माधव नेपालहरू हल बाँधेर हिँड्नुभयो काङ्ग्रेसले त अब 5 वर्ष हाम्रो केही दाल गल्नेवाला छैन भनेर छोडिदिएको विषय थियो तर हाम्रै आन्तरिक लडाइँमा निपुण भएका कमरेड माधव नेपाल र प्रचण्डहरूले कमरेड केपी ओलीको विरुद्ध जुन ढङ्गले प्रहार गर्नुभयो त्यसले गर्दाखेरिमा अहिले कुन्दनजीहरूलाई भन्ने बाटो मिलेको छ र हामी जनतासँग माफ मागेर के भन्न चाहन्छौँ भने हामीले वाम गठबन्धन बनायौँ पार्टी एक गऱ्यौँ हामी सरकारको स्थायित्वको पक्षमा लाग्यौँ तर हाम्रै पार्टीका आदरणीय नेताहरूको बुद्धि बिग्रिएको कारणले गर्दा मूलत कमरेड केपी ओलीले जुन दक्षिण एसियामा जुन ख्याति प्राप्त गर्नुभयो जनताको बिचमा वावाई पाउनुभयो आई लभ यु ओली भन्नेसम्मको वातावरण देशमा चाहिँ क्रिएट भयो त्योबाट अत्तालिएर कुण्ठित मानसिकता को बर्बाटको रूपमा कमरेड माधव नेपाल र प्रचण्डहरूले मिलिमिली हामीलाई प्रहार गर्नुभयो र हामीलाई अहिले कुन्दनजीहरूले पनि यो भन्ने ठाउँमा आयो तर अब संसदबाट अर्को सरकार बन्ने अवस्था छैन देखिएन त्यस कारणले गर्दा यी कुन्दनजीहरूले जति आरोप लगाउनु भएको छ त्यो सत्य हो कि होइन जनताले के चाहन्छ त्यस कारणले गर्दा अब अर्ली इलेक्सनमा जाउँ जनताबाट ताजा जनादेश ल्याएर फेरि सरकार सञ्चालन गरौँ हामीलाई विश्वास छ केपी ओलीको नेतृत्वमा फेरि हाम्रो पार्टीले 2/3 प्राप्त गर्नेछ त्यो हुँदाखेरिमा हामीले
चाहे अनुसारले काम गर्ने छौ यदि कुन्दन जीहरुले लगाउनु भएको आरोप सही रहेछ भने जनताले त्यसको हिसाब गरिहाल्नु हुन्छ यसमा आतिनु पर्ने विषय नै छैन तर हामी ओरिजिनल कम्युनिस्ट हौ हाम्रो लक्ष्य समाजवादमा पुग्ने हो हामी त्यसका लागि लागिरहेका छौ तर अहिले यतिबेला हामीलाई हिन्ने बाटामा विभिन्न अल्झनहरु उत्पन्न भएका छन् तिनीहरुसँग कतिपय अवस्थामा तिनीहरुका घाँटी छिनाल्नु पर्नेहरुसँग पनि सँगै हेर्दा हेर्मा मिलेको हो कि जस्तो देखिएको छ तर त्यस्तो होइन हामी तिनीहरुका विरुद्ध लडाई लड्दै अगाडि बढ्ने छौ कतिपय पार्टी भित्र पलाएको अइजरहरुको पनि उपचार गर्नुपर्ने दायित्व हाम्रो कानमा भएको कारणले गर्दा यस्तो परिस्थिति सिर्जना भएको हो नेताहरु झगडा गर्छन् छोड दिनुस् नेताहरु झगडा गर्छन् के गर्छन् हामी आफ्नो काममा केन्द्रित हौ नेताहरु राजनीति गर्ने कतिपय देश अहिले बर्बाद भयो भनेको छ देश बर्बाद भएको छैन पार्टीहरुमा पनि संकट आयो भनेको छ नेकपा एमाले भित्र केही सामान्य खालको चाहिँ विवादहरु उत्पन्न भएको छ त्यसको चाहिँ तपाई हामी यहाँबाट बाहिर निस्किन सम्म पनि एउटा उपयुक्त निगास आइसकेको हुन सक्ने अवस्था समेत छ नेपाली कांग्रेस आफ्नो बाटोमा दलहरु सफा हुनु पर्यो दलहरु मैले अघि भनेको दल दलालहरुको र विभिन्न अराजनीतिक गतिविधिहरुको दलमा फस्नु भएन छलफल गर्दै गरौला सुन्नु न सक्करी कम्युनिस्ट भनेको त्यसो भई प्रिन्टिङ प्रेस खरिदमा अडियो टेप रेकर्ड बाहिर आउने प्रधानमन्त्रीले नै उनले यसो गरेका छैनन् भनेर भन्दै हिँड्ने कोभिडको समयमा औषधि खरिद गर्दाखेरि चाहिँ अनियमितता गर्ने खोप ल्याउने सवालमा चाहिँ कमिसनको कुरा नपाएर चाहिँ खोप ल्याउन बन्द गर्ने यो चाहिँ सक्करी कम्युनिस्ट हो सरोजी प्रिन्टिङ प्रेसको कुरा गर्नुभयो यदि कम्युनिस्ट पार्टीको कुनै पनि नेतामाथि प्रश्न चिन्ह उठिसके पछाडि उसले राजीनामा दिनुपर्छ भन्ने मान्यताका साथ कमरेड गोकुल बास्कोटाले हाम्रो पदबाट राजीनामा दिनुभयो यदि गोकुल बास्कोटाले एक रुपियाँ पनि खाएको भएर उहाँले बदमासी गरेको प्रमाणित हुन्थ्यो भने आज गोकुल बास्कोटको हातमा हत्कडी हुने थियो नि त तर त्यो त छैन नि त त्यो त मिथ्या आरोप रहेछ भन्ने कुरा प्रमाणित भएन र त मैले सुरुदेखि नै तर तपाईँहरूको यो भनाइलाई आम जनताले पत्याइदिया छन् जस्तो लाग्छ किन गोकुल बास्कोटा आज किन चाहिँ जेलमा छैन नि त त्यसमा त संरक्षण गर्ने व्यक्तित्वहरू हुनुहुन्छ होला अभिभावक हुनुहुन्छ होला यो सम्भवै छैन यो सम्भवै छैन राज्यका विभिन्न निकायहरू छन् ती शक्तिशाली निकायहरूले गलत गर्नेहरूलाई त कठघरा उभ्याउन सक्छ नि त हो गल्ती गरेको छैन र त नखाएको विष त लाग्दैन नि त अहिले मैले यहाँनिर निकै यो कार्यकर्ता पङ्क्ति र आम जनताले पनि बुझ्नुपर्ने के छ भने सरकार ठिक बाटोमा हिँड्दैछ हिजो चिरञ्जीवी वागले खुम्बहादुरहरूको पथमा लागेर कमाइ खाएका तत्त्वहरू आज पानी बिनाका माछा जस्तो भएका छन् छटपटाएका छन् भ्रष्टाचार गर्न पाएका छैनन् त्यस कारणले गर्दा तिलमिल्याएका छन् र सरकारले गर्यो खायो खायो हामी केही मुख मिडियाहरू छन् उसको कामै त्यही हुन्छ त्यतातिर हामीलाई कुनै निन्दा गर्नु छैन हामी हाम्रो बाटोमा र मेरो भनाइ चाहिँ के छ भने सरकारको आलोचना गर्ने जनताको दायित्व हो सरकारको आलोचना हुनुपर्छ तर राम्रो कुरामा जनताले त यदि हरेक जनतालाई घरमा बसीबसी सुनको थालमा भात खाने अवस्था बन्यो भने पनि चम्चा सुनको चाहियो भनेर पनि सरकारसँग माग्नु पाउनु नैसर्गिक अधिकार जनतासँग हुन्छ जनताले त सदैव सरकारसँग माग राख्ने हो सरकारलाई खबरदारी गर्ने हो जनताले त कोरोनाको समयमा हामीलाई बाँच्ने वातावरण बनाइदेऊ भन्दा पनि कमिसनमा कुरा नमिलेर सरकारले खोप ल्याएन र के आशिष छ त्यही दलाल कहाँको कुरा गर्दै हुनुहुन्छ त्यही दलालहरू त्यही दलालहरू छन् ती दलालहरूलाई ठिक पार्नुपर्छ त्यसका लागि कुन्दनजी हामीहरू हिजो जसरी सहकार्य गरेर राजतन्त्र फाल्यौँ त्यसरी दलालहरूलाई चाहिँ माटो मुनि आज ती दलालहरू एउटाको संरक्षणमा बस्न रुचाउँछन् यदि एउटाबाट संरक्षण पाइएन भने अर्कोमा गएर फेरि संरक्षित हुन खोज्छन् तिनीहरूलाई जो कसैले पनि संरक्षण नगर्ने वातावरण बन्यो भने त उनीहरू यहाँबाट माइनस हुन्छन् र सबै कुरा सहज ढङ्गले आउँछ र यो एजेन्ट कमिसन एजेन्ट दलालहरू यो घुसखोरीहरू एउटा किसानले कालीमाटीमा ल्याएर बेचेको चाहिँ तरकारी त त्यहाँ ल्याउँदा कति चाहिँ बढी मूल्य तिरेर चाहिँ हामीले किन्नुपर्छ यहीँभित्र त यस्ता खालका खेल छ भने यो सबै विषयवस्तु त हामीले मिलेरै चाहिँ समस्या समाधान गर्नुपर्नेछ दलालहरूको चाहिँ बिगबिगी हुने गरेको छ र हिजोका दिनमा के थियो भने दलालहरूले राजनीतिक दलहरूलाई प्रयोग गर्न खोज्थे तर आज चाहिँ दुर्भाग्यवश दलालहरू स्वयं व्यापारिक मानसिकता लिएर दलभित्रै प्रवेश गरेका छन् गर्ने अवस्था छ त्यस तिनीहरूका ढोका बन्द गर्नुपर्छ राजनीतिक दलहरूमा शुद्धिकरण आउनु जरुरी छ दलहरू असल भयो भने देशले दुःख पाउँदैन एउटा चाहिँ व्यापारीले कमाउन छोड्यो भने उसको परिवार कङ्गाल होला ऊ होला तर राजनीतिक नेतृत्वले राजनीतिक नेताले कमाउन थाल्यो भने देश कङ्गाल हुन्छ भन्ने त एउटा चाहिँ साँचो सत्य कुरा हो नि त राजनीतिक दलहरूको संरक्षणमा त्यस्तो भएको काहीँ कतै छ वर्तमान सरकारको संरक्षणमा कुनै पनि दलालले त्यसो गरेको छ भनेदेखि त्यस्ताहरूको हलाल गर्न हामी अग्रपङ्क्तिमा हुन्छौँ तर होइन त्यसो भए तपाईँहरू कुन दुलामा पस्नु भएको छ त अहिले होइन त्यसमा यत्र व्यथितहरू
जुन यो व्यथित अत्याचारहरु यी व्यथितलाई त लगाउन त स्वयं सरकारै लागिरहेको छ र सरकारलाई साथ दिनुपर्यो यस्तो बेलामा सरकार व्यथित तलाउन लागि पर्ने अनि ती व्यथित फैलाउने तत्त्वहरुलाई नै मलजल हुने गरी हामीले चाहिँ हल्ला गर्दिने म आए यो समस्या हो हल्ला हामीले प्रहारको निशाना सही ठाउँमा बनाऊ यति हो कुरा अब उहाँले भन्दै हुनुहुन्छ कि सरकारले इतिहासकै राम्रो काम गरिराख्या छ सरकार गतिमा छ तपाईहरु सल्बलाई रहनु भएको छ सरकारलाई असहयोग गरिरहनु भएको छ बरु तपाईहरु त यसरी सुतेर बस्नु भएको छ कि तपाईहरुलाई जिस्काएर उठाउनु पर्ने परिस्थिति छ भनेर भन्नुहुन्छ नेपाली कांग्रेस त्यो अवस्थामा पुगिसकेको हो सरजे हामी कस्तो भने उहाँहरुले गिरजा बाबुको प्रधानमन्त्रीको कालमा थुप्रो दिन 45 दिन म अहिले कन्फ्युज भइम 45 दिन भन्दा 55 दिन त्यस्तै लाग्छ उहाँले संसद बन्द गरेर रेलिङ भाग्नुभयो हामी स्पष्ट दुई तिहाई ल्याएको सरकारलाई दुई तिहाईको नजिक उहाँले अरु दुई तिहाई पुग्नु भएको थियो त्यो सरकारलाई हामीले चाहिँ हामी चाहिँ लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो हामी हामीले त्यसलाई विश्वास गर्यौं र हामीले त्यसलाई संसदमा हामीले आवाज नै उठाउँ उहाँहरूले सूचना विधेयक देखि दिएर चिकित्सा विधेयकहरू ल्याउँदा हामीले संसदमा नि आवाज उठाउँ सडकमा नि आवाज उठाउँ होइन हामीले यस्ता कुराहरू गर्यौँ र उहाँ आरसिसीको कुरा त्यति पत्याउने आधार छैन जस्तो जुन चाहिँ निर्मलाको बलात्कारपछि हत्या भयो यो चाहिँ लोकतन्त्रको उपज हो भनेर उहाँहरूकै मन्त्रीहरूले नि भन्नुभयो अब गोकुल बास्कोटाजीले बोलेको कुरा प्रष्ट छ होइन हामीले सुनेको त्यो सुनेकै आधारमा उहाँले राजीनामा दिनुभएको उहाँ टिक्न नसकेर अब उहाँहरू कसले संरक्षण गर्यो सरकार भ्रष्टाचार केपी ओलीले संरक्षण गरिरहेछ होइन अरू कसले विष्णु पौडेलको छोरोले जग्गा किन्यो अरे बाउले फिर्ता दियो अरे पैसा अख्तियारले समाउनु पर्दैन अरे होइन अब यस्तो भन्ने पार्टीका कार त्यो स्कुलिङमा हुर्केका मान्छेहरूसँग धेरै कुरा गरिरहनुपर्ने धेरै बहस गरिनुपर्ने आवश्यकता नि छैन र अर्को कुरा राष्ट्र हुनलाई के चाहिन्छ देशको सर्वसत्ता नागरिक होइन भूगोल चाहिन्छ अनि अन्तर्राष्ट्रिय सम्बन्ध पनि चाहिन्छ तपाईँ हेर्नु त लिपुले लिम्पुआ धुराको नाटक गरेको कति भन्नु त कहिले नाटक गरे सरकारले नाटक त हो नि के नाटक गरे नाटक हेर्नुहोस् कहिले नक्सा निकाल्या छ संसदबाट काङ्ग्रेसले नि सर्वसम्मत पास गर्यो देशको कुरामा त काङ्ग्रेस सबै राजनीतिक दल एकैपटक जग्गा त कसरी ल्याउँछ त सरकारले म तपाईँ भन्नु फेरि अस्ति नेपाल सरकारले पुरस्कार वितरण गरेकोमा फेरि त्यो नक्सै छैन हेर्नुहोस् पाठ्यक्रममा नक्सा छैन पछि सचिएर आयो नि त दोस्रोपटक वितरण गर्दामा आरसी त्यही त तपाईँ भन्नु न सरकार भनेको के हो कि त्यत्रो राष्ट्रको कुरामा पनि सचिने बिग्रिन पाठ्यक्रममा छैन विद्यार्थी राजनीतिक त उहाँहरू सत्तामा हुँदा हाम्रो नेभी सङ्घका साथीहरूको पनि गल्ती होला अहिले तत्काल म नेपाल विद्यार्थी सङ्घमा छुइनँ पनि म नेपाल विद्यार्थी सङ्घ होइन पनि बिताउँ म नेपाली काङ्ग्रेसको कार्यकर्ता हुँ त विद्यार्थी राजनीतिक त मृत्यु तुल्य तुल्य बनाइसक्नु भयो उहाँहरूले उहाँहरू सत्ताको बारेमा एकलौटी प्रशंसा गर्नुहुन्छ होइन उहाँले त उहाँहरूको भातृ सङ्गठनले त विद्यार्थी राजनीतिलाई मार्या होला तर तपाईँहरूको पार्टीले त बचाउन सक्थ्यो नि त त्यो त्यही त म भन्दैछु विद्यार्थी राजनीतिक नै आज मृत्यु तुल्य भयो होइन विद्यार्थी राजनीतिको बारेमा राष्ट्रको विषयमा देशका विषयमा जनताका विषयमा एउटा एकीकृत आवाज उठाउने परम्पराको पनि अन्त्य भयो होइन किन अन्त्य भयो भने त्यसको दोषी नेपाल विद्यार्थी सङ्घ पनि होला तर उहाँहरू बढी दोषी हुनुभयो उहाँहरू एकलौटी सरकारको प्रशंसा गर्नुहुन्छ उहाँ विष्णु पौडेल जतिको राम्रो मान्छे कोही छैन भनिदिनुहुन्छ किनकि बालुवा डाँडै किनिदिनु भयो अरूले त किन्न सक्दैन म के भन्छु भने यस्तो गलतलाई गलत ठिकलाई ठिक भन्ने राजनीतिक चाहिँ अबको आवश्यकता हो बेठिकलाई नै ठिक भन्ने राजनीतिको आवश्यकता छैन अब नेपालमा बेठिकलाई बेठिकै भन् काम गर्दा गल्ती भयो उसलाई त कानुनी दायरामा ल्याउनु पर्यो उसलाई त नैसियत दिनु पर्यो उसलाई उक्साउट गरिदिएर उसलाई कहाँ कहाँ आकाशतिर पुर्याउने चाहिँ प्रशंसा गर्ने भने त राणा जस्तै भयो नि हुक्के बैठके चिलीमै हुने होइन नि त कार्यकर्ता हुने हो नि त कार्यकर्ताले त ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नु पर्यो नि मेरो पार्टी सभापति शेरबहादुर देउपा अहिले प्रधानमन्त्री भएको भए म चाहिँ 5-10 जना भयो नि कालो झन्डा लिएर बालुवाटार जान्थेँ कि किन
कि गलतलाई गलत के गलत भनेर गलत के गलत भनी देशमा यस्तो कोभिडको मारामारी हुँदा पनि सरकारकै मान्छेले भीभीआईपीहरूले भीभीआईपी सरकारका भीभीआईपीहरूले कोभिडको भ्याक्सिन ल्याउन दिएन भन्दा आज सरकार मौन छ प्रधानमन्त्री त हरेक बार टिक्का टिप्पणी गर्नुहुन्छ उहाँ जानुहुन्थ्यो र तपाईँहरू किन जान सक्नुहुन्न म एक राजनीतिमा सेतो र सेतो र कालोलाई कालो भन्न नसकिदो रहेछ है सरोजी म एकछिन रामकुमारी झाँक्री एउटा हामी सरको हामी सरै राजनीतिकमा सँगै सँगै हिँडेको उहाँको बारेमा टिक्का टिप्पणी गर्न सक्ने प्रधानमन्त्री उहाँको बारेमा नि टिक्का टिप्पणी गर्न सक्ने प्रधानमन्त्रीले आज यत्रो व्यथिति आउँदा यत्रो विकराल अवस्था हुँदा कोभिडको आज डरमर्दो छ तपाईँले इन्टरभ्यूमा बोलाउँदा आउँ कि नआउँ भनेर आएको म यस्तो महामारीको अवस्थामा तपाईँ भन्नुहोस् यस्तो बेलामा प्रधानमन्त्रीले या नेपाल सरकारले अक्सिजन नपाएर मान्छे मरिरहेको छ अक्सिजन नपाएर अक्सिजन उहाँहरूले करोडौँ करोड रुपियाँ विभिन्न उहाँहरूका कम्युनिस्ट नेताहरूको प्रसङ्गमा उहाँहरूले गर्नुहुन्छ तर एउटा अक्सिजन विभिन्न हाम्रा देशमा पनि विभिन्न संस्थाहरू छन् जसले चाहिँ के अरे साइन्स एन्ड टेक्नोलोजीमा काम गरिरहेको छ सुन्नु न एक रुपियाँ पनि डोनेसन यो सरकारले दिएको छैन तपाईँ भन्नुहोस् आरसिजी नै हुनुहुन्छ उहाँले भन्न त धरारा बनायो भन्नुहोला यो सरकारले गरेको उहाँले यो सरकारको धेरै बचाउट गर्न कोसिस गर्नुभयो सक्नुभएको छैन उहाँ यो केपी ओलीको सरकारले गरेको एउटा राम्रो काम भन्नुहोस् दुई तिनवटा नि छैन एउटा उदाहरणीय दुई तिहाईको नजिकको सरकारले गरेको एउटा राम्रो काम भन्न म आरसिजीलाई अनुरोध छोटोमा भन्नुहोस् है हामी अन्त्यमा छौँ केही प्रसङ्गहरू उठाउनु पर्नेछ होइन सरोजीजी विषय के हो भने मैले हामीले केही विषयवस्तुहरू बुझ्नुपर्ने हुन्छ राजनीतिक दलको नेतृत्वमा सरकार गठन भयो एउटा दलको नेतृत्वमा सरकार गठन भइसके पछाडि त्यो सरकारलाई चिथोर्ने कोपर्ने निमट्ने त्यही मात्रै काममा तल्लिने हो भने देशले गति कहिले लिने काङ्ग्रेसले केही गरेन त तपाईँले भन्नुभयो त विरोधै गरेन भन्नुभयो हामी आन्तरिक समस्या हो कारणले कम्युनिस्टले को द्वन्दको कारणले देश व्यथिति बनाउन मिल्छ त आरसीजी यो सरकारले गरेन केही भन्नेहरूलाई एउटै मात्र मेरो जवाब के छ भने यदि केपी ओलीको नेतृत्वको वर्तमान सरकार हुने थिएन भने आज प्रदेश सरकारहरू गठन समेत नभएको ठाउँमा हुने थियो प्रदेश कानुन विधेयकहरू कहाँ हो कहाँ होइन प्रधानमन्त्रीले त म प्रधानमन्त्री भएन भने देशै डुब्छ भन्नुभयो नि होइन होइन उहाँकै शिष्य त यही त यही त यही नै यही नै अहिले यस्तो बेलामा आखिर त्यो सत्य साबित भएन त भनेको केपी ओलीको विकल्प कोही ल्याउन सम्भव भयो त कसैले ल्याउन सक्यो त्यसो भए आजको दिनमा यो देशमा यति धेरै नेताको माझमा केपी ओलीको विकल्पहरू कोही पनि छैन छैन असम्भव कस्तो व्यवस्था ल्याउनु भयो तपाईँहरूले लडेर एकजना राजाको विकल्प हुने देशमा प्रधानमन्त्रीको नम्बर एक छैन कुन्दनजी मैले एक नम्बर तपाईँ इन्टरफेयर गरेर छैन मैले एउटा उहाँको प्रश्न मलाई नै सोध्नु न मलाई सोध्नु हैन उहाँलाई सोध्नु त केपी ओली एउटा व्यक्ति होइन देशको सबैभन्दा ठुलो राजनीतिक दलको निर्वाचित अध्यक्ष हो मैले केपी ओली निर्विकल्प व्यक्तिको भन्नुको अर्थ हाम्रो पार्टी नेकपा एमाले ठुलो पार्टीको अध्यक्ष निर्विकल्पको रूपमा भनेको छु अधिवेशनमा हारेको माधव कमरेडले केपी ओलीले अहिल्यै पद छोडिदिनु पर्यो भन्ने खालको जुन ढङ्गले आफ्ना मागहरू राख्नुभयो र यहाँ समस्या आयो निर्वाचित अध्यक्षलाई चिथोर्ने कोपर्ने गर्ने एउटा चाहिँ प्रथा चल्यो भने देशको राजनीतिक दल चल्नै सक्दैन राजनीतिमा ल्याउने होला नि त मेरा सन्तान राम्रा भएनन् भन्ने राम्रो बनाउने प्रयत्न गर्ने र केपी ओलीले जे सोच्नुहुन्छ अहिलेको समकालीन राजनीतिमा भएका कुनै पनि नेताहरूले त्यसरी सोच्न सक्नुहुन्न यो राम्रो ठोकुवाका साथ म भन्न सक्छु त्यो उचाइ नेपालको राजनीति कुनै पनि नेताले बनाउन सक्नु भएन मलाई आशा छ विश्वास छ नेपाली कङ्ग्रेसभित्रका अरू नेताहरू हाम्रै पार्टीका अरू नेताहरूले पनि केपी ओलीको लेभलमा सोच्ने खालको र हामीलाई यति बेला म भन्छु केपी ओलीको पक्षमा बोल्नेहरूलाई केपी ओलीका छोरा भन्ने अरिङ्गाल भन्ने यस्तो यो कुरा ठिक भएन नि त्यो त प्रधानमन्त्रीले नै अरिङ्गाल बन भनेर भने प्रचण्डलाई भनेको यही धुम्माराई उता तपाईँको यो अफिसभन्दा देब्रेपट्टि रहेको पार्टी अफिस हिजो धुम्माराईमा कमरेड प्रचण्ड
का मान्छेहरुले सरकारको विरुद्ध आलोचना गरिरहेको बेलामा म स्वयं त्यो कार्यक्रममा छु कमरेड प्रचण्ड तर्फ फर्किएर अहिले म प्रधानमन्त्री छु मेरो विरुद्ध आलोचना गर्दाखेरि म तपाईहरुले खुचिङ गरिरहनु भएको छ मलाई अनावश्यक मिथ्या आरोपहरु लगाएर आक्रमण गरिरहँदा तपाईले त्यसको सरकारको रक्षाका लागि अरिङ्गाल भएर लाग्नु पर्यो भनेर प्रचण्डलाई भन्नु भएको हो तर उहाँहरु भित्र भित्र त्यो खेलमा लाग्नु भएको सूचना उहाँले पाउनु भएको थियो र त त्यो भन्नु भएको थियो त्यो त साबित भयो नि त तपाईको भनाईको आशय बुझे म उहाँ हाम्रो साथीसँग पुगे को पक्षमा बोल्नेहरुलाई अहिले जति गाली गर्नुस् केही छैन किनभने हामीले सत्यको पक्षमा बोलेका हुँ यदि केपी ओली तर्फबाट कुनै गल्ती कमजोरी हुन्छ त सबभन्दा पहिला हामी आवाज उठाउँछौ त्यो हामीले भनिसकेका छौ तपाईहरुले कहाँ आवाज उठाउनुहुन्छ तपाईहरुले अहिलेको गल्ती गरेको छैन त सम परिस्थिति आइपुग्दा त तपाईहरुले आवाज उठाउनुहुन्न भने कोरोना कोरोना मुर्दाबाद छ तपाईहरुलाई ल कोरोना कुन के कोरोना मुर्दाबाद भनेर रत्न पार्कमा रेलिङ खालौ त विद्यार्थी संगठनहरुले चाहिँ सरकारको पक्षमा बोल्यो आन्दोलन गरेन भन्नुहुन्छ हिजोका दिनमा जस्तो रेलिङ फाल्दा टायर बाल्दा मल्दै आन्दोलन गरेको भन्ने ठान्ने तर हामीले आफ्नो त्यसो भाइ सुन्नुस् तरिका बदल्दा तपाईहरुले तपाईहरुको पार्टीको नेतृत्वमा सरकार बनिसकेपछि त्यसो भई एउटा काम पनि सरकारले गलत गरेको छ नि खोइ त तपाईहरु सडकमा आएको सरकारले कि सडकै बिर्सिनु भयो आउने ठाउँमा थियो भने सबै काम असल काम गरेको छ तर सरकारले असल काम गर्दाखेरिमा त्यसबाट असर परेकाहरु नाफाखोर घुसखोर तस्कर दलाल त्यो सरकारको कामबाट अटालिएकाहरुले मिथ्या प्रचार गरिदिएको छ र त्यसकै पछाडि दुनियालाई कुदाउने प्रयत्न उहाँहरू गर्दै हुनुहुन्छ स्वयं कमरेड माधव नेपाल प्रचण्डहरू पनि त्यसमा पछिपछि उहाँहरू पनि मिसिनु भएको छ ती कुराहरूलाई निस्तेज बनाउने ती कुरा होइनन् भन्ने दायित्व हाम्रो कानमा छ त्यो कुरा हामी आउने चुनावमा देखाइदिन्छौँ तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो कस्तो भने उहाँले अघि बोल्दा भन्नुभयो अदालतको कुरा अदालतले यसो गरिदिएको भए ओलीजीले जित्नुहुन्थ्यो भन्नुभयो अदालतले संविधानमा भएको कुरा गर्ने हो संविधानभन्दा माथि अदालत पनि छैन संविधानभित्रै हो अदालत पनि होइन उहाँले त्यो कुरा नै बिर्सिनुभयो अर्को कुरा उहाँले के भन्नुभयो भने उहाँले चाहिँ ओलीलाई चाहिँ कालिदास जस्तो व्याख्या गर्नुभयो अरिङ्गालको विषयमा कालिदासले आफै बसेको काट्दै थियो अरे पछि गएर त होइन उहाँले त यसो गरेको हो होइन कहाँ उहाँले त्यस्तो उहाँ त्यस्तो त्यो त फुलबुट्टा बनाउनलाई पो त्यसो गरेको हो भनेर जुन कालिदासलाई तिन चार कालिदासको कथा थाहा छ नि तपाईँलाई कालिदासको जस्तो ओलीलाई व्याख्या गर्नुभयो यसो गर्नुभयो भने मलाई त केपी ओलीसँग मेरो व्यक्तिगत सम्बन्ध त छैन मलाई विचार आरसिजीको चाहिँ माया लाग्यो उहाँहरूको पार्टी नै नरहन सक्छ यस्तै पाराले अगाडि बढ्नुभयो भने र राजनीतिकमा के हो भने राजनीतिक मूल्य मान्यताको हुनुपर्छ हाम्रो कुरा पनि त्यही हो मूल्य मान्यताको हुनुपर्छ विधिको हुनुपर्छ व्यक्तिको होइन भन्ने कुरा नै हाम्रो पनि कुरा अहिले विधिको शासन बनाउनलाई फेरि छेक्या छ कसले त नेतृत्वमा त तपाईँहरू नै हुनुहुन्छ पार्टीभित्रका ऐजहरूले र त्यसमा साथ दिने प्रतिपक्षीहरूले फेरि उनीहरूको लागि पनि तपाईँहरू ऐजहरू लाग्नुहुन्छ हामीलाई लागेको छैन केपी ओलीले राम्रो काम मैले अहिले आरसिजीले त भन्नुभएन उहाँले त केपी ओलीजी नभए भए त केही नै हुँदैन थियो भनेर त्यो एकदम व्यक्तिगत स्तुति गानै राख्नुभयो उहाँ भजन मण्डलीमै हुनुहुँदो रहेछ होइन तपाईँलाई मैले अर्को कुरा के भन्छु भने जस्तो केपी ओलीले राम्रो गरेको भए राम्रो गर्यो भन्न हामीलाई समस्या छैन तपाईँलाई हिजो हामीले किन विरोध नगरेको भने हामीले लोक हामीले जुन हिसाबले जनअपेक्षा अनुसार हामी किन गएनौँ भने दुई तिहाईको सरकार भएको नजिकको सरकार त्यतिखेर दुई तिहाई पुगेको थियो नि थियो यो सरकारलाई काम गर्न दिनु नि पर्छ र हामीले प्रतिपक्षको भूमिका निर्वाह नै गर्नुपर्छ भनेर हामी सरकारलाई एकदम बन्देज लाउने तरिकाले हामी अगाडि बढेनौँ तपाईँलाई भन्दा अस्तिकै आन्दोलनमा पनि हामीले केपी ओलीले गरेको संसद विघटनको हामी आन्दोलनमा त गयौँ तर केपी ओली र प्रचण्डलाई लागेको जस्तो हामीलाई मान्छे जम्मा पैसा किनेर मान्छे जम्मा गर्नेतिर हामी लाएनौँ किन लाएनौँ तपाईँहरूकोमा चाहिँ फ्रीमा आए होइन फ्रीमा हामी क्याडर्स मात्र हामीले त्यत्रो ठुलो छ हामीले त क्याडर्स जम्मा गरेर कार्यक्रम गऱ्यौँ काङ्ग्रेसका क्रियाशील सदस्यहरू जम्मा गरेर काङ्ग्रेस कार्यक्रम गऱ्यौँ हामीले स्थानीय तहदेखि केन्द्रसम्मको कार्यक्रम हामी त्यसरी गऱ्यौँ तर हाम्रो कार्यक्रम सानो जस्तो देख्थ्यौँ तर हामीले तपाईँले तपाईँहरूकै मिडियाहरूले देखेको हामीलाई यति दिएर फलान दाइले यसरी ल्याएको बसमा हाले खाना खान दिएर यसरी गर्नु हामीले त्यसो गर किन गरेनौँ भने हामीले अदालतको निर्णय हेर्नुपर्छ भनेर बस्यौँ
हामीले अदालतले गलत निर्णय गर्दैन भनेर हामीलाई विश्वास थियो. हामी लोकतान्त्रिक मूल्यमान, हाम्रो चरित्र हेर्नु न, हाम्रो स्वभाव हेर्नुहोस् काङ्ग्रेसको. हाम्रो स्वभावैले हामी अरूलाई रेस्पेक्ट गर्छौँ, हामी गलतलाई गलत ठिकलाई ठिक भन्छौँ. र अर्को कुरा तपाईँलाई मैले भन्न खोजेको कुरा के हो भने, अहिलेको केपी शर्मा ओलीले आफ्नो वरिपरि तपाईँ हेर्नु न, उहाँले त्यत्रो भन्नुभयो, भन्न त होइन, केपी ओली नभए केही हुँदैन नै भन्नुभयो, त्यो चाहिँ अचम्मको कुरा गर्नुभयो होइन. तर कस्तो भने, आज तपाईँलाई भन्छु आरसिजीले भन्नु भएन, फेरि म आरसिजीलाई प्रश्न गर्छु, आजसम्म केपी ओलीको सरकार बन्योपछि धरारा बनायो भन्नु होला उहाँले, भन्न त होइन, केपी ओलीको सरकारले गरेको उदाहरणीय, यो त द्वितीयको नजिकको सरकार हो, एउटा राम्रो काम भन्नुहोस् न, एउटा. त्यस्तो पनि सरकार हुन्छ? अझै पनि उहाँहरू जतिको मान्छेले यस्तो व्याख्या गर्ने. आज हाम्रो आन्तरिक समस्याको कारणले गर्दा नेपाली कङ्ग्रेसले पनि राम्रो हुँ भन्ने मौका पायो, यो प्रति उहाँलाई साधुवाद नै, यो ठिक छ. तर हामी सचिनु जरुरी छ, कम्युनिस्टहरू, हाम्रो पार्टी सचिनु जरुरी छ, नेतृत्व टोटल सचिनु जरुरी छ. सचिनु जरुरी छ भने त गलत गर्यो नि त, सचिनु जरुरी छ भनेको अर्थ गलत गरेको होइन, यस्तो दोभाषे गर्नु. त्यही त गलत, माधव पौडेलले गलत गर्नु भएको छ नि त, भीमरावले गलत गर्नु भएको छ नि त, योगेश भट्टराई घनश्याम भूषालहरूले, यो सरकार ओलीले राम्रो मात्रै गर्नु भएको छ. विकास निर्माणको सन्दर्भमा अद्वितीय विकास मार्गमा यो देश अगाडि बढ्दैछ, माननीय प्रधानमन्त्रीको नेतृत्वमा अगाडि बढ्दैछ. सुशासनको विषयमा आरसीजी नचर्किकन भन्नुहोस्, सानो स्वरले बोले सुनिन्छ, सुन्नु न, तपाईँले के भने नि, यति बेला अहिले केपी ओलीलाई गाली गरिदिइसके पछाडि उहाँहरूले केही पनि, उहाँहरूको सबै धर्म कर्म नै त्यही पुरा हुन्छ भन्ने छ सबैको. केपी ओलीलाई गाली गर्न लाग्नेहरूलाई म के मात्रै भन्छु भने, केपी ओलीको विरुद्ध उपयुक्त विकल्प मात्रै खडा गरेर छोडिदिनुहोस्, यो सरकार गठन भएदेखि, यो सरकार भन्नै नदिनको लागि चाहिँ धेरै प्रयत्नहरू भए, अमरेश सिंह र कृष्ण सिटौलाहरूको हामीले कुराकानी सुनिसकेका छौँ, प्रचण्ड निवासमा कति धेरै मिटिङहरू भए, कमरेड प्रचण्ड यो सरकार भन्नै दिन चाहनुहुन्न थियो. यो सरकारले अद्वितीय काम गरेर अगाडि बढिसके पछाडि यसका विरुद्ध चौतर्फी हमला सुरु भयो, त्यो हमलाहरूलाई फेल गराइयो, त्यस पछाडि आफ्नै भित्रका भूत प्रेतहरू जाग्यो, त्यस पछाडि विकास सुशासनको हिसाबले आज कुनै पनि एउटा चाहिँ व्यक्तिलाई अगाडि ठड्याएर सोधौँ. हामीले सामान्य उदाहरण, झोलुङ्गे पुल हामीले सबै विस्थापन गर्छौँ भन्यौँ नि, आज झोलुङ्गे पुल देशभरिका झोलुङ्गे पुलहरू विस्थापन भएन, सानोदेखि ठुलोसम्म गलत सबै ठाउँको विस्थापन भएको छ. अर्को झोलुङ्गे पुल, ल एउटा मात्रै झोलुङ्गे पुल देखाउनुहोस्, तुइन विस्थापन भएको छैन, झोलुङ्गे पुलको कुरा छोडिदिनु, तुइनको कुरा गर्दैछु मैले, तुइन विस्थापन गर्ने कुरा, देशैभरका तुइनहरू विस्थापन भएका छन् र कहाँ रहेका छन् भने नि, कहाँ छन् भने नि, जहाँ पुल बनिसक्यो त्यो तुइनलाई एउटा त्यहाँ राखौँ, किन भन्नु राखौँ भनेर फोटो खिच्नलाई राखेका तुइनहरू छन्, गलत कुरा नगर्नु न, हो झोलुङ्गे पुलहरू बनेका छन्, तुइन विस्थापन भएका छन्. आरसीजी तपाईँ काठमाडौँ छोडेर नगएको पनि धेरै भएछ, या तपाईँहरूको स्कुलिङ तपाईँहरूको पार्टी सरकारमा छ, पार्टीको सरकार जिल्लामा गइएको छ. सरोजी मैले भने नि, यो त उहाँले स्वयं विस्थापन भएर झोलुङ्गे पुल बनेको छ, त्यही झोलुङ्गे पुलकै छेउमा ट्विन पनि छ, देखाइदिनु न तपाईँहरू, अहिले भर्खरै देखाइदिनु त, यहाँ छ भनेर, ल एक ठाउँ मात्रै देखाउनुहोस्, अहिले बाहिर हेरौँ न, तपाईँलाई म सरोजी एउटा आग्रह गरे, तपाईँलाई म एउटा शालीन प्रश्न गरे, म एउटा कुरा भन्दै मात्रै हुनुहुन्न, तपाईँ र म मात्र एउटा यो चार प्रखाल छौँ होला, तर हामीले गरेको सम्वाद त अहिले दुनियाँले सुनिरहेका छ. अहिले तपाईँले केपी ओली बाहेकका अरू सबै पात्र कमजोर हुन् र केपी ओली महान हुन् भन्ने जुन अभिव्यक्ति दिइरहनु भएको छ, तपाईँको त राजनीतिक जीवन पनि अलि उचाइमा पुग्दैछ होला, तपाईँले यसप्रति कुनै सङ्कोच छैन? यो कुरा बाहिर सुनाउँदाखेरि पनि तपाईँलाई कुनै अशिलता महसुस हुन्न? कुन्दनजी लगायत आम दर्शकहरूलाई यो तपाईँको लोकप्रिय कार्यक्रम हेरिरहनु भएका म सबैलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने, केपी ओलीको पक्षमा बोल्नेहरूलाई समेत टोक्ने समाजमा एउटा रोग छ. केपी ओलीको पक्षमा बोलेको भनेको व्यक्ति केपी ओलीको पक्षमा बोलेको होइन, विधिबाट स्थापित नेतृत्वलाई संरक्षण गर्नका लागि हरेक कार्यकर्ताहरूले कसम खाएका हुन्छन्, त्यो भूमिका निर्वाह गरेका हुन् र नेकपा एमाले भित्रकै तत्त्वहरू सलबलाउँदाखेरिमा परिस्थिति यहाँ बुझ्यो मैले भने.
भिर्कुटी मण्डलमा हाम्रो गत राष्ट्रिय महाधिवेशन सम्पन्न भएको थियो, त्यहाँ भित्र केपी ओलीको विरोध गर्न लाग्नेहरू नै आज पनि केपी ओलीले भ्रष्टाचार गर्यो, यहाँ नेताले ट्याङ्कीमा पैसा लुकाएको पनि भनिदिन्छ। आज कुनै नेताले ट्याङ्कीमा पैसा लुकाएको थियो भने त्यो भिडियो खिचेर देश दुनियाँभर कति छारष्ट बनाइन्थ्यो होला। अनि फेरि भाग्दै त किन हिँड्नुपर्छ त, फेरि नगरे भए? अनि कहाँ भागेको छन् त नेताहरू? र के हुँदो रहेछ भने नि, पार्टीमा अग्लो नेतृत्व र नेतृत्वमा अपकमिङ अब समावित नेतृत्वहरूलाई बथखुवाइ गर्नका लागि पनि विभिन्न खाले फन्डाहरू उत्पन्न गरिँदो रहेछ। त्यो फन्डाको शिकार हामी बन्नु भएन। केपी ओलीको प्रशंसा गर्दा तपाईँलाई चाहिँ सङ्कोच हुँदैन, तपाईँले यो भन्नुभयो नि। आज के केपी ओलीलाई देश दुनियाँले केपी ओलीको कोर्समा देश हिँड्दा मात्रै देशले सही मार्ग पक्रन्छ, देशले दुःख पाउँदैन। आम चाहिँ केही मान्छेहरू प्रधानमन्त्री हुन लालायित रहनुभएका प्रचण्ड सरोजी दौरा सुरुवाल तयार गरेर राख्नुभएका भीम रावल जनार्दनहरू प्रधानमन्त्री हुने सपना बुन्नुभएका कमरेड प्रचण्ड र उहाँका केही आसेपासे, त्यसै गरी यो नेकपा एमालेको अब नेतृत्वमा आउन म सक्दिनँ भन्ने निष्कर्ष निकालेर छट्टाउनु भएका कमरेड माधव नेपाल र उहाँलाई अन्धभक्त रूपमा समर्थन गर्ने, आज माधव नेपाल निलम्बन पर्दाखेरिमा माधव नेपाललाई सही बाटो हिँडाउनका लागि नचाहनेहरू चाहिँ अन्धभक्त हुन्, उनीहरू चाहिँ व्यक्तिवादी हुन्। मैले हामी भनेको पार्टीको सम्मानित अध्यक्षलाई निर्धारित समय सकि पनि सकेको छ, कसैलाई पनि भ्रम नपरोस्, हामी सरकार हाम्रो लागि अलिक टाढाकै विषय भयो, हाम्रो र विद्यार्थी आन्दोलन र सरकार कार्यकर्ता र सरकारको बिचमा अलिक टाढाकै सम्बन्ध हुन्छ, हामी पनि सरकारको खबरदारी गर्ने हुन्, हामीले बोलिदिएको आधारमा यहीँभित्र पनि कतिपय गलत काम गर्न पनि लागेका तत्त्वहरू छन् भने उनीहरूलाई पनि हामीले नाङ्गेजार बनाउने दायित्व हाम्रो कानमा छ, तर सरकारलाई हामीले जहिले पनि खबरदारी नै गर्छौँ, तर पार्टी नेतृत्वको विरुद्ध हुने हमलाहरूलाई हामी आँखा चिम्लेर वा भनेर थप्पडी बजाउँदैनौँ, जसरी रामकुमारी झाँक्रीहरूले बजाइरहनु भएको छ, त्यो चाहिँ हामी गर्न सक्दैनौँ। अब म कार्यक्रम सत्य कुरा यही हो, म कार्यक्रमको अत्यन्त अन्त्यमा छु, निर्धारित समय पनि सकिसकेको छ। अहिले युवा नेतृत्व विद्यार्थी नेतृत्व जुन कोभिडको समयमा उपस्थिति अलि त्यो शिथिल कमजोर अथवा नगण्य देखिएको छ, यो समयमा यो अप्ठ्यारो परिस्थितिमा विद्यार्थी राजनीतिको नेतृत्व हामीले कहाँ देख्न पाउनुपर्छ? हामी छोटकरीमा जवाफ लिउँ अनि कार्यक्रमलाई टुङ्ग्याउँ। विद्यार्थी नेतृत्व चाहिँ अहिले चाहिँ जनतालाई एवेरनेस गर्ने र राज्यले गरेको यो गलत परम्परा जुन चाहिँ अहिले कम्युनिस्ट सरकारले बीजारोपण गर्यो, जस्तो आफ्नालाई पोस्ने अरूलाई ठोक्ने, त्यसको चाहिँ खबरदारी गर्नलाई चाहिँ कोभिडकै विषयमा तपाईँलाई हेर्नुहोस्, मास्क निर्यात भएको छ भन्सारबाट, रेकर्डमा देखिन्छ मास्क छैन, सेनिटाइजर निर्यात भएको छ मार्केटमा छैन, हरेक हस्पिटलमा त्यो अक्सिजन नाप्ने मिसिन निर्यात भएको छ तर मार्केटमा छैन, थर्मोमिटर धरि आज निर्यात भएको छ तर मार्केटमा छैन, कति कालो बजारी भनेको सुशासनमा केन्द्रित हुनु पर्यो विद्यार्थी नेतृत्व, विद्यार्थी नेतृत्व सुशासनमा र कोभिडका विषयमा चाहिँ जनचेतना जगाउने हिसाबले सक्रिय हिसाबले विद्यार्थी राजनीति के गर्नु पर्यो। सरोजी सही कुरा हो, यति बेला विद्यार्थी सङ्गठनहरू सडकमा रेलिङ फाल्दा टायर बाल्दा धुवा निस्किँदाखेरिमा चाहिँ क्रियाशील जस्तो देखिने, तर अहिले उपलब्ध प्रविधिहरूलाई प्रयोग गरिकन त्यो विषयमा सचेतन अपराइरहेको कुरा चाहिँ नदेख्ने, यो प्रवृत्ति मैले देखेँ, यो होइन, हामी क्रियाशील नै छौँ, जागरण ल्याउने जनताहरूलाई यो गर यो नगर भन्ने, जस्तै हामी रहेका समाज टोलहरू पनि हाम्रा नेताहरू रहेको ठाउँमा अनावश्यक भिडभाडहरूलाई नियन्त्रण गरेर निश्चेज गरेर त्यहाँ जनचेतना जगाउने, म स्वयं पनि आज मात्रै पनि 3-4 हस्पिटलहरूमा पुगेँ, कतिपय साथीहरूलाई विभिन्न खालको समस्याहरू परेको त्यो समाधान गर्नका लागि हामी आफै पनि क्रियाशील भइरहेका छौँ, तर यति बेला साङ्गठनिक चाहिँ मान्छे जम्मा भएर आमसभा जुलुस धर्ना गर्दाखेरिमा चाहिँ वा क्रियाशील छ सक्रिय छ हाम्रो विद्यार्थी आन्दोलन विद्यार्थी नेतृत्व भन्न चाहिँ देखिने, तर हामीले चाहिँ समाजमा जनचेतना फैलाउने काम गरेको विषयवस्तुलाई पनि तपाईँहरूले देखिदिनुपर्छ, त्यही अनुसार लेखिदिनुपर्छ, हामी सुतेका छैनौँ क्रियाशील छौँ, यो कोरोना आयो विश्व धेरै शक्तिशाली राष्ट्रहरूले पनि यो विषयमा नियन्त्रण गर्न सकेनन् रोक्न सकेनन्, तर हामी खुद कोरोना आयो खुच्चिङ यो सरकारलाई गाली गर्ने विषय हो गरौँ ठोकौँ भन्ने हिसाबले गर्नु भएन, यो नियन्त्रण निश्चित हुन त सरकारले सुख पाउँछ, सरकारलाई चैनले सुत्न नदिनको लागि कोरोना आए नआओस् भन्ने खालको त यो सोचाइ राख्नेहरू त चाहिँ गलत नै हुन् नि त, तर हामी
यो महामारीबाट कोरोनाले तपाईको प्रतिपक्ष तपाईले गाली गरिरहेको झलनाथ खनाललाई नै पहिला लायो नि गाली गरे छैन सम्मानित नेताहरुलाई गाली गरेको छैन तर यस्तो बेलामा सरकार ढलाउने गिराउने कोरोना त्यस्तो होइन तपाई तपाईको विषयवस्तुको उठानसँग मैले प्रश्न गरेको कोरोनालाई हामी सबै मिलेर यो विषयमा कोरोनाको बारेमा जनता अके हैन जस्तै हामी बाहिर छैन पनि के हो र सामान्य यसरी भने धेरै आज मैले तपाईको भनाइको मकसद बुझे तपाईहरु सचेतना अपनाउने र क्रियाशील नै हुन्छ क्रियाशील छौ अब हामीले हिजो चाहिँ हिजोका कोरोनाको कालमा पनि हामीले रात भित्र चाहिँ धेरै काम थियो खान नपाएकोहरुलाई कम्तीमा पनि ब्यान बेलका खानाको लागि पनि हामीले पहल गर्ने व्यवस्थापनको लागि पहल गर्ने यो काममा पनि क्रियाशील छौ तपाईहरु थप क्रियाशील हुनु नागरिकले दुख नपाउन हाम्रो यो मकसद हो हामी निरन्तर जनताको सेवामा क्रियाशील छौ सरकारलाई गाली गर्नेहरुले हामीलाई पनि गाली गरुन केही छैन सरकारलाई साथ दिने हो हामी पनि सहयोगी भावले समाजमा जुट्ने हो लड्ने हो हामी अगाडि बढ्ने हो देश अगाडि बढ्छ सबै जनाको महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु यस्तो बेलामा पनि यहाँ बोलाएर यो संवाद गर्नु अवसर प्रदान भयो सम्भवतः हामी धेरै यहाँ सामाजिक दूरी लगाए धेरै विषयवस्तुले हामीले सुझबुझपूर्ण ढंगले मापदण्ड अनुसार नै पालन गरेका छौं फेरि हेर्ने दर्शकले मास्क नलाइकन यसरी इन्टरभ्यू भइरहेको छ भन्ने सोच्नु होला हामीले यो टेलिभिजनले व्यवस्था गरे अनुसार नै यो यो राम्रो व्यवस्थालाई टेलिभिजन परिवारलाई पनि धन्यवाद हामी सबैले यसै गरौं धन्यवाद दर्शकबिन तपाईहरुले पनि हेरेर साथ दिनुभयो नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौं नमस्कार